नमस्ते नमस्ते श्रीपाद महाराजधिराज ज्ञानेन्द्र विक्रम सादेव सरकारको आज पढ्न गएको 73 शुभ जनसप उपलक्ष्यमा यस वीर गोर्खाली अभियानले आज गरेको यस विशाल कार्यक्रमलाई म यहाँ केही झलक देखाउन चाहे हेर्न सक्नुहुन्छ यहाँ जनताको हर्षोल्लासमय सहभागितामा तपाईँलाई देखाउन चाहन्छु यहाँ कम्ती म नारायण नीति दरबारको दक्षिण गेटबाट यो कार्यक्रम सुरु भई अहिले र्यालीमा परिणत भई तपाईँको शान्ति काम वाटिकामा गएर पूर्ण सभामा परिणत हुनेछ भन्ने जानकारी गर्न चाहे यहाँ हाम्रो सम्पूर्ण साथीहरूलाई वीर गोर्खालीको यस आजको व्यापक सफल बनाइदिनु हुन र धेरैभन्दा धेरै यो भिडियो पोस्ट भइसकेपछि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवाहरूको जोस जागर र यो र्यालीको यो आवाज सुन्न सक्नुहुन्छ। यो आवाजलाई दबाउन खोजिए यसले एउटा विस्फोटको रूप लिनेछ भन्ने कुरो सम्पूर्णमा जानकारी गराउन चाहन्छु। नेपाल सरकारलाई चुनौती दिन चाहन्छौँ हामी यसबाट हाम्रो कुरामा ढुकाउँछौँ भने सम्पूर्ण उपस्थित सीमाबद्ध 100% सहभागीहरूले चाहिँ राजा रानीको अङ्कित टिसर्ट लगाएका छन् र यस कार्यक्रमलाई व्यापक सफल बनाउनलाई आफ्नो तर्फबाट योगदान गरिरहेछन् भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। हेर्न सक्नुहुन्छ सहभागी उपस्थिति मैले यहाँबाट फेरि यो